दर्शकहरू नमस्कार। एबिसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। भोलिबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली 3 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन दिल्लीतर्फ जान लाग्नु भएको हो। उहाँ जानुभन्दा एक दिन अगाडि पूर्व सन्ध्यामा आज देशका 15 जना नागरिक अगुवाहरूले सामूहिक एक विज्ञप्ति जारी गर्दै उहाँको भारत भ्रमणको क्रममा कुनै पनि दीर्घकालीन दायित्व बोकेको सन्धि सम्झौता समझदारीमा हस्ताक्षर नगर्न ध्यान आकर्षण गराउनु भएको छ। 15 जना नागरिक अगुवाद्वारा हस्ताक्षरित यो विज्ञप्ति पढ्दा काम चलाउ सरकारको रूपमा रहेको अहिलेको सरकारको मन्त्रीको हैसियतमा सामान्य रूपमा दुई देश बीच हुने मौजुदा केही गर्नै नहुने कामहरूको बारेमा छलफल र गतिविधिहरू सञ्चालन वा गर्न पाइए तापनि दीर्घकालीन रूपमा दुई देशलाई असर गर्ने हुने गरी खास गरिकन नेपाली जनतालाई दीर्घकालीन रूपमा कुनै दायित्व बोक्ने गरी सहमति सम्झौता नगर्न आग्रह र एक किसिमको ध्यान आकर्षण भएको छ। हामी जान्ने प्रयास गर्नेछौँ उहाँहरूको यो सामूहिक रूपमा जारी भएको यो विज्ञप्तिको अन्तर्य के हो, किन उहाँहरू परराष्ट्र मन्त्रीज्यू भारत भ्रमण जानुभन्दा एक दिन अगाडि पूर्व सन्ध्यामा यसरी विज्ञप्ति जारी गर्न बाध्य हुनुभयो। हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि 15 जनामध्ये एकजना हस्ताक्षरकर्ता नागरिक अगुवा नेपालको पूर्व गभर्नर समेत रहिसक्नुभएका नागरिक अगुवा दिपेन्द्र बहादुर छेत्री हामीसँग जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ र उहाँसँग हामी महत्त्वपूर्ण संवाद गर्नेछौँ। दिपेन्द्र सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हवस्, धन्यवाद अनन्तजी। मेरो पहिलो प्रश्न, तपाईहरू अचानक परराष्ट्र मन्त्रीज्यू भोलि अब दिल्ली जाँदै हुनुहुन्छ, उहाँको पूर्व घोषित कार्यक्रम नै रहेको छ। तपाईहरू आज 15 जना मिलेर यो एउटा विज्ञप्ति जारी गर्नुभयो। यो विज्ञप्ति जारी गर्नुको अर्थ के हो? तपाईहरूलाई किन विज्ञप्ति जारी गर्न बाध्यता आइपर्यो? यो विज्ञप्तिको जहाँसम्म सवाल छ, यसले नेपालको दीर्घकालीन हितको निमित्त हुन सक्ने कतिपय कुराहरू जुन जुन बेलामा मुलुक राजनीतिक रूपले अनि आपसी नेपालीहरूको बिचमा चाहिँ एकताको रूपमा हामी सुदृढ छौँ भन्ने बेला कमजोर हुन्छ, त्यति बेला यस्ता भ्रमणहरू हुने गर्छन्। उताबाट पनि आउने र यतापट्टि पनि जाने हुन्छ। हुन त यहाँले भने जस्तै यो रेगुलर किसिमको जस्तै हो भन्ने कुरा गरियो। जब भारत र नेपालको बिचमा लिम्पियाधुरा, कालापानी जस्ता ठाउँहरूमा विवाद रहेको थियो र भारतीयहरूले उनीहरूको आफ्नो नक्सामा राखे हो, त्यसलाई हामीले जब हाम्रो तर्फबाट केही गर्न खोज्यौँ, लौ न वार्ता गरौँ भन्ने बेलामा उहाँहरूले सामान्यभन्दा सामान्य एक्सक्युज राखेर है, जस्तो कोभिडको यस्तो महामारी परेको बेलामा कहाँको त्यस्तो वार्ता गर्ने भन्ने किसिमबाट टार्नु भएको थियो होइन। अब अहिले आएपछि हामीले पनि जब यसरी चाहिँ नक्सामा संविधानमा ल्यायौँ, दुनियाँभर गऱ्यौँ, गरी सिद्ध्याएपछि सबै नेपालीहरू वास्तवमा एकजुट भएर संसदमा चाहिँ एक मतले पारित गरिएको थियो, संविधान पनि राखियो। तर त्यसपछि आएपछि केही कुराहरू चाहिँ विकसित भए। जस्तो भनौँ, सम्माननीय प्रधानमन्त्रीले विजयादशमीको शुभकामना दिने क्रममा कार्डमा राख्दाखेरि त्यो पछाडि राखिएको टुप्पो छ नि, त्यसलाई चाहिँ हटाएर कार्डहरू बाँडिदिनु भयो। त्यो नेपालभित्र चर्चा मात्रै, नेपालमा पनि चर्चा चल्यो। तर त्यस विषयलाई लिएर भारतमा यति ठुलो स्वागत गरियो। ल बल्ल त्यहाँको प्रधानमन्त्रीले कुरा बुझेछन्, ऐतिहासिक तथ्य बुझेको हुनाले त्यो टुप्पोलाई चाहिँ हटाएर यसो गरे भनेर त्यहाँ चाहिँ एकदम स्वागत गरिएको परिस्थिति थियो। र त्यसपछि आएर नेपालभित्रै पनि 10, 11, 12 कक्षामा पढ्ने विद्यार्थीहरूको निमित्त भनेर जब पाठ्यक्रममा राखेर पुस्तक चाहिँ
प्रकाशित गर्नको निमित्त अन्तिम चरणमा पुर्याइयो। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई रोकिदिनु भयो र त्यो वास्तवमा पाठ्य पुस्तकमा छ भनेर अब हाम्रा विद्यार्थीहरूले पनि पाउने अवस्था रहेन है। यो घटनाक्रमलाई हेर्दाखेरि र भारतीयहरूको चासो भनौँ न रहिरहेको अवस्था छ। यसभन्दा अगाडि पनि 2-3टा पदाधिकारीहरूले यहाँ आएर चाहिँ भ्रमण गर्नुभएको थियो। भ्रमण गर्नु त आफैमा त्यति नराम्रो कुरा होइन होला, तर त्यो भ्रमणका लक्ष्यहरू के थिए भनेर भन्दाखेरि हामीले लख काट्नु पर्ने मात्रै परिस्थिति परेर आयो होइन। त्यो परिस्थिति हुँदाखेरि अब अहिले हाम्रो माननीय परराष्ट्र मन्त्रीजी जाँदै हुनुहुन्छ, जाँदाखेरि त उहाँले घोषणा गरेका कुरा त 2टा छ। कोभिडको लागि भ्याक्सिनको बन्दोबस्त गर्ने र अनि प्रारम्भिक किसिमले चाहिँ त्यही सीमाको विषयलाई लिएर पनि छलफल गर्ने। अब हामीले घटनाक्रमलाई हेर्ने हो भनेदेखि अहिले पनि भारतीयहरूले सीमा क्षेत्रमा हाम्रो आफ्नै टेरिटोरीमा बनाउन लागेका कतिपय निर्माणका उसहरूलाई रोकिराखेको परिस्थिति छ के। त्यस कारणले त्यो अनुकूल परिस्थिति होइन कि यस्तो अवस्थामा तपाईँ जाँदै हुनुहुन्छ, त्यस कारणले जानै हुँदैन भन्ने चाहिँ होइन। तर गएपछि दीर्घकालीन रूपले प्रतिकूल प्रभाव पार्ने कुरामा चाहिँ हेक्का राख्नु होला है भनेर वार्न गरेको मात्रै हो। अब भोलि जाँदै हुनुहुन्छ भनेपछि आज भनिदिएपछि त उहाँले रातभरिमा एक्सर्साइज गर्न सक्नुहुन्छ नि त। के भन्नुपर्ने, कसो गर्नुपर्ने, तपाईहरुको विज्ञप्ति हामीले वार्न गरे मात्रै हो। तपाईहरुको विज्ञप्ति पढ्दा धेरै विषयवस्तुहरू अहिलेको मौजुदा राजनीतिक सङ्कट र संवैधानिक सङ्कटको बारेमा पनि तपाईहरुले व्याख्या विश्लेषण गर्नुभएको छ। उहाँ दिल्ली भ्रमणमा जानु हुँदै गर्दा केही दीर्घकालीन महत्त्वका सन्धि सम्झौतामा हस्ताक्षर हुने सङ्केत पाउनु भएको कारणले यो ध्यान आकर्षण गराउने बाध्यता आइपर्यो तपाईहरुलाई। एउटा कुरा त यही सीमाको मैले पहिले सुरुमा भने हामीले नयाँ किसिमले जुन नक्सा निकाल्यौँ हो त्यो विषयमा नै मुलुकभित्र आधिकारिक किसिमबाट हुँदाखेरि यस किसिमको लुकामारी खेल्ने किसिमले जुन किसिमले नक्सा आउन थाल्यो हैन। र अनि भारतीयहरूले हाम्रो सिमाना क्षेत्रमा पनि हाम्रो गर्न लागेका कन्स्ट्रक्सनहरूमा हस्तक्षेप गरेर नदिने यताउता गर्ने कुरा आयो। त्यसो भएको हुनाले उनीहरूको आत्मबल बढेर हाम्रो सार्वभौमिकतालाई नै कथाकथि चुनौती दिने किसिमको कुराहरू रहिरहेको हुनाले एउटा वार्निङ त्यो हो। अनि दोस्रो कुरो के भने भारतले जहिले पनि यो पानीको लागि नेपालबाट जाने पानीको निमित्त दोस्रो दृष्टिकोणबाट हेर्ने प्रचलन छ है। त्यो भनेको कोशीको उच्च ड्याम भनेर हामीले भन्छौँ नि, त्यो धेरै लामो समयदेखि उहाँहरूले माग्दै आउनुभएको अनि कुराकानी निकाल्दै आउनुभएको र उहाँहरूले जोड गरेको विषयवस्तु भनेर चाहिँ पिउने पानी र सिँचाइ र बाढ नियन्त्रण हो है। तर नेपालको तर्फबाट तपाईँले यसो हेर्नुभयो भनेदेखि यो 3-4वटा कुरा नै हाम्रो प्राथमिकतामा नपर्ने, खालि विद्युत निकाल्ने विषयमा मात्रै हामीले जोड दिएको हो कि भने जस्तो रहिरहेको हुनाले यस्तो अवस्थामा हो त नि एउटा मित्र राष्ट्रको निमित्त यदि ठुलो लाभ हुने छ भन्ने अवस्था आयो भनेदेखि र अब संसद विघटन गरेर कतिपय उसको चाहिँ फेभर लिनुपर्ने परिस्थिति पनि आइराखेको बेलामा सर्ट लाएर सिग्नेचर गरेर आइदिनु भयो भने त हाम्रा कति पुस्ताले, जस्तो कोशी ड्याम नै भनौँ 179 वर्षको लागि भएको थियो, अब हामीले कल्पना पनि गर्न सक्दैनौँ भने कहिलेसम्म रहने हो। त्यो संरचना पनि पुरानो भइसक्यो, लौन फेर्नु पर्यो भन्ने कुराहरू आउँदाखेरि पनि वास्तव्यवस्था हुँदैन भन्ने हो भने यस्तै किसिमले दीर्घकालीन असर पर्ने कुराहरूमा त्यसरी जान थालिएछ भनेदेखि हाम्रा पुस्ताले, हामीले मात्रै होइन आउने छोरा नातिले समेत दुःख पाउने परिस्थिति हुँदा विचार गर्नुहोस् है। अब समय बदलिसकेका छ, हामीले विचार गर्नुपर्ने कुराहरू यी हुन् भनेर सङ्केत गर्न खोजेको कुरा हो। तपाईले भन्या जस्तै अहिलेको मौजुदा स्थिति हेर्दा एउटा पछि हामीले केही इतिहासका कालखण्डलाई केलाउने हो भने नेपालको राजनीतिमा जब जब चाहिँ आन्तरिक राजनीतिक तरल अवस्थामा हुन्छ, धमिलो हुन्छ, त्यति बेला चाहिँ छिमेकी मुलुकहरूको भ्रमण गर्दै गर्दा हाम्रा परराष्ट्र मन्त्रीज्यूहरू वा हाम्रा मन्त्रीज्यूहरू त्यति बेला थाहै नपाइकन विभिन्न सन्धि सम्झौताहरूमा हस्ताक्षर हुने गरेका छन्। यति बेला यो क्रिटिकल पोलिटिकल सिचुएसनमा उहाँको भारत भ्रमण हुँदै गर्दा जे घोषित एजेन्डाहरू छन् ती घोषित एजेन्डाहरूभन्दा पर पनि केही आशंका अथवा पेपर मुनि चाहिँ केही राखिएर सहमति गराउने सम्भावनाको आकलन गरिएको हो यति बेला। ठिक्कै अघि मैले एउटा उदाहरण दिएँ, त्यो चाहिँ सम्भावना छ भन्ने कुराहरू वस्तुगत अवस्थाहरूले पनि देखेको छ
र दोस्रो कुरो तपाईँले जे भनिराख्नु भएको छ त्यो हामी जब जब राजनीतिक रूपले एकताको दृष्टिकोणले अलि विभाजित भइराखेका हुन्छौँ त्यति बेला छिमेकी मुलुकले चाहिँ त्यस्तो आँट गरिराखेको घटनाहरू राजा वीरेन्द्र रहने बेलामा पनि 2046 सालमा के भनिएको थियो भने तपाईँहरूको परराष्ट्र र सुरक्षा सम्बन्धी यो डिफेन्स हामी हेर्छौँ, अरू सबै कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ र त्यसै गरिदिनु भयो भने तपाईँको व्यवस्थालाई आँच आउँदैन भन्ने किसिमको ड्राफ्ट नै लिएर आएर छलफलको रूपमा राखिएको थियो। तर त्यसलाई राजा वीरेन्द्रले अस्वीकार गरे हुनाले बरु नेपाली जनतासँग म झुक्न तयार छु तर विदेशी सामुन्ने म यसो गर्दिनँ भन्ने किसिमले आएको कारणले गर्दाखेरि त्यो हुन सकेन भन्ने तथ्यहरू चाहिँ त्यति बेला पनि प्रचारमा रहिरहेको थियो। अहिले पनि हामी कमजोर अवस्थामा रहिरहेको हुनाले कतै त्यस्तो हुन्छ कि भन्ने आशंका चाहिँ रहिरहेछ। त्यस्तै प्रकृतिको प्रस्ताव आउने अपेक्षा शङ्का गर्ने ठाउँ चाहिँ कहाँबाट पाउनुभयो? यो राजनीतिक जुन अहिले धुमिल अवस्था छ यो अवस्थामा यो विषयवस्तुलाई चाहिँ को फाउन्डेसन चाहिँ कसरी तयार भयो? अब के हुँदो रहेछ भने लामो समयदेखि भारतले प्रयास गर्दै आएका असफल रहेका कुराहरू यो कमजोरीको बेला भएपछि हामी गर्न सक्छौँ भन्ने आँटका साथ उहाँहरूले ल्याउने र हामीले पनि सरेन्डर गर्ने अवस्था हुँदो रहेछ भन्ने भएको आधारलाई वस्तुगत आधारलाई लिएर नै यो कुराहरू गरिएको। प्रधानमन्त्रीज्यूले केही दिन अगाडि मात्रै एक भारतीय टेलिभिजन सङ्घको अन्तर्वार्तामा भन्नुभएको छ 2021 भारत र नेपाल बीच चाहिँ समस्या रहित वर्षको रूपमा हुने एउटा सङ्केत गर्नुभएको छ र भारत र नेपाल बीच केही विषयमा असहमतिहरू रहेका छन् र 2021 समस्या रहित वर्षको रूपमा हुने घोषणा गरिरहनु हुँदा नेपाल र भारत बीच देखिएको खास गरिकन सीमा विवाद कालापानी लिम्पियाधुरा लिपुलेक लगायतका सुस्ता लगायतका जुन महत्त्वपूर्ण ठाउँहरू जुन विवादित छन् र सीमाको बारेमा बारम्बार चाहिँ विभिन्न च्यानलहरू मार्फत भारतसँग संवाद हुँदै आएको छ यद्यपि समस्या समाधान हुन सकिरहेको छैन। यी विषयवस्तुहरूमाथि सन्धि सम्झौता पत्रमा हस्ताक्षर हुने सम्भावनाको आकलन गर्नुभएको हो तपाईँहरूले? त्यो अहिले नै परराष्ट्र मन्त्रीज्यू जाँदाखेरि सम्भावना नहोला। उहाँले ग्राउन्ड तयार पारिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको पनि सम्भावित भ्रमण छ भन्ने कुराहरू चर्चामा आइराखेका हुनाले नि त्यो आकलन गर्न सकिन्छ। सरी है। अनि दोस्रो कुरो के पनि छ भने भारतीय मिडियाहरूलाई हिजो चाहिने नचाहिने किसिमका तुफान लगाएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि एक प्रकारले प्रतिकूल अवस्था सिर्जना गर्ने गरेर प्रचार भएका मिडियाहरूलाई उहाँहरूले लिएर आएर जे गर्नुभयो र उहाँहरूको आशय कताकति समुद्रदेखि एभरेस्टसम्म अब यो भारतीय एकछत्र उचाइ हुँदैछ भन्ने जुन सन्देश दियो र त्यसमा प्रतिवाद गर्ने कुराहरू भएन। त्यसले गर्दाखेरि र अहिले छिमेकी मुलुकहरूको पनि सहयोग र समर्थन यो काम चलाउ सरकारमा गएका प्रधानमन्त्रीज्यूलाई आवश्यकता हुने भएको हुनाले नजरअन्दाज गरिदिनु भयो भने जसरी पञ्चायत व्यवस्था हुँदाखेरि राजाले 1965 मा भारतीय सेनाहरू त्यहाँ बसे पनि जस्तो कालापानी लिपुलेक उसमा चाहिँ भारतीय सेनाहरू छन् नि त्यहाँ बसे पनि आँखा चिम्लिदेऊ भन्ने भएको कारणले उनीहरू बसेका हुन् र त्यही कारणले उनीहरूले दावा गरिरहेछन् भन्ने जुन कुरा हामीले सुन्यौँ हो। यस्तो परिस्थिति अहिले पनि सिर्जना हुन सक्ने सम्भावना रहेको हुनाले अहिले नै हामीले उहाँहरूलाई चाहिँ वार्न गरेको कुराहरू चाहिँ त्यो हो। तर भारतीय टेलिभिजन सङ्घको अन्तर्वार्तामा प्रधानमन्त्रीज्यूले जुन अडान जुन स्पष्टताका साथ आफ्नो कुरा राख्नुभयो नि राष्ट्रको बारेमा राष्ट्रियताको बारेमा सार्वभौमिकताको बारेमा अनि द्विपक्षीय सम्बन्धको बारेमा उहाँको कुरा जुन स्पष्टताका साथ बाहिर आयो यसलाई हेर्दा त तत्काल भारतसँग यस्तो किसिमको सन्धि सम्झौता हुने आकलन गर्न सक्ने ठाउँ त देखिँदैन। तपाईँ पनि सुन्नुभयो होला यो अन्तर्वार्ताको अन्तर्य र अन्तर्वार्तामा बोलिएका शब्दहरू गरिएका तर्कहरू। सम्माननीय प्रधानमन्त्रीज्यूको बोली
कति साँचो हुन्छ भन्ने कुरा विगतका कुराहरूलाई पनि हामीले हेऱ्यौँ भने हुन्छ। महाकाली सन्धि गर्ने बेलामा उहाँले 1 खर्ब 20 अर्ब रुपियाँ खन प्रत्येक वर्ष नेपाललाई लाभ हुन्छ, यस्तो कुरामा पनि नेपालीहरूले किन बुद्धि नपुर्याएको होला भनिदिनुहुन्थ्यो है। अनि नेपालमै हालसालै त्यो चिनी उद्योग मिलका मानिसहरूले आइसिद्याएपछि लौ हामीसँग प्रशस्त स्टक छ, बाहिरबाट आयात गरिदिनु भएन भनेपछि त्यसलाई मानेर उहाँले चाहिँ जब आयात गरिदिनु भएन 63 रुपियाँ प्रति किलोको चिनी 85 रुपियाँमा पुग्यो है। त्यो गुनासो गर्न जब गइयो त्यसो भएपछि ती उद्योगपतिहरूले त मलाई ठगेका रहेछन् भनेर भनिदिनु भयो। र अस्ति भर्खरै मात्रै पनि निर्वाचन आयोगले हाम्रा विपक्षीमा गएका छुटेर गएकाहरूले जुन निवेदन दिए तिनलाई त खारेज गरेर पठाइदियो, तिनीहरूको निवेदन नै इन्टरटेनमेन्ट भएको छैन। त्यस कारणले एकलौटी अब त हाम्रो यो चिन्ह निर्वाचन चिन्ह यस्तो छ भनिदिनु भयो है। अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि उहाँको बोलीको कतिसम्म सही हुन्छ भनेर विचार गर्नुपर्ने परिस्थितिहरू पनि रहेको हुनाले अब अहिले जति कड्केर अस्ति बोलिराख्नु भएको छ, उहाँ चाहिँ भारत जाने बेलामा त्यो किसिमको स्ट्यान्ड चाहिँ नरहिदिएको खण्डमा त हामीले जहिले पनि पछुताउन पर्ने अवस्था रहन्छ कि अनन्तजी। त्यो हेक्काका साथ हामीले चाहिँ वास्तवमा ती शब्दावलीहरू राखेको कारण चाहिँ त्यो। तर आम जनताले जे टेलिभिजनमा हेर्ने मौका पाए, जे शब्दावली, जे तर्कना, जे अडान उहाँको सुन्न आम जनता पाए, जनतामा एउटा रक्त सञ्चार र एक किसिमको सकारात्मक सन्देश चाहिँ गएको र प्रधानमन्त्रीप्रति आम जनताको विश्वास बढेर गएको आकलन पनि गरिँदैछ। उहाँ देश र जनतासँग कुनै पनि हालतमा धोका गर्नु हुने छैन, देश र जनतालाई शिर झुकाउनु पर्ने स्थिति उत्पन्न हुन दिने छैन भने उहाँको बुझाइ र उहाँको तर्क थियो नि, होइन र? एकदम ठिक हो। तर के हुँदो रहेछ भने एउटा कालखण्डमा जे भनियो ती सबै कुराहरूलाई समर्थन हुने किसिमबाट व्यवहार नहुने घटनाहरू पनि हामीले देखिराखेका छौँ। एउटा अलि यो दुई देशको बिचको सम्बन्धको विषयलाई लिएर त होइन, तर पनि एउटा कुरा म के भनौँ भने यो शासन व्यवस्थालाई चाहिँ आलो पालो गरेर 2.5 वर्षको समयमा गरौँ भनेर उहाँले प्रचण्डजीसँग सम्झौता गर्दाखेरि दुई पटकसम्म त्यसलाई चाहिँ एलाइङ गर्ने काम भएको छ, धोका दिने काम भएको छ। त्यसै कारणले एकचोटि उहाँले प्रचण्डजीले शेरबहादुरजीसँग सम्झौता गरेर आलो पालो गर्नुभयो, 9 महिना एउटाले, 9 महिना शेरबहादुरजीले प्रधानमन्त्री भएर बस्नुभयो। र दोस्रो पटक पनि अहिले हाल पनि त्यस्तो भयो। यद्यपि त्यो कुरा त समाधान किन भइसकेको थियो भने प्रचण्डजीले नै होइन 5 वर्ष तपाईँले चलाउनुहोस्, अब मलाई चाहिँ कार्यकारी अध्यक्षको रूपमा चाहिँ काम गर्न दिनुहोस् न भन्ने भएको हुनाले यी फच्या भएका कुराहरू। तर त्यहाँभित्र रहेका अन्तरेको कारणले गर्दाखेरि उहाँहरूको दलबीच, मैले उहाँहरूको दलको बिचमा भनिराखेको छु, त्यो कारणले गर्दाखेरि संसद नै विघटन गर्ने जुन काम भयो र त्यो विघटन गर्ने क्रममा पनि म अध्यादेशलाई फिर्ता लिन जाँदैछु सम्माननीय राष्ट्रपतिज्यूको शीतल निवासमा भनेर साथीभाइहरूसँग बिदा भएर आउने बेलामा उहाँ जहाँबाट बिदा भएर जानुभयो त्यहाँ आइपुग्नुभन्दा अगाडि नै संसद विघटन भएको समाचार आएको हुनाले जति जे कुरा बोलिन्छ त्यो कुरा सबै सत्य हुँदो रहेनछ भन्ने कुरो मान्नुपर्ने परिस्थितिहरू देखेर यो लाटो बुद्धिले मैले यस्तो कुरा गरिराखेको हुनुहुन्छ। भनेपछि प्रधानमन्त्रीजीको बोली र अडानमाथि विश्वास गर्ने आधारहरू कमजोर छ। अहिले देख्दाखेरि त्यस्तै नै देखिराखेका छ। विगतलाई पनि हामीले प्रमाणको रूपमा लिने हो र विचार गर्ने हो भनेदेखि त्यस्ता किसिमका अवस्थाहरू देखिराखेका छौँ। र भोलि बिहानसम्म भनौँ न जुन बेला उहाँ भारततिर जानुहुन्छ, अहिले त भारतले पनि धेरै स्वागत गरेर लिनुपर्ने परिस्थिति किन आइरहेछ भन्नुहुन्छ भनेदेखि नेपालमा कुनै एउटा शक्तिलाई हनुमानको रूपमा चाहिँ परिणत गर्न सकियो भनेदेखि आफ्ना एजेन्डाहरू चाहिँ त्यहाँ बिकाउन सकिन्छ भन्ने छ। त्यस कारणले स्वागत सत्कार पनि राम्रै हुन्छ, दुनियाँभर नै हुन्छ। तर त्यति बेला लस्केर तलमाथि भइदिएछ भनेदेखि दीर्घकालीन रूपसम्म नेपालीहरूले चाहिँ दुःख पाउनु पर्ने परिस्थिति रहन्छ भन्ने मेरो ठम्ब्याइ हो। तर प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो अन्तर्वार्ताको क्रममा भन्नुभएको थियो, हामी भारत र नेपाल बीच बिग ब्रदर र को सम्बन्ध होइन, हामी इक्वल फ्रेन्ड्स हौँ, हामी इक्वल स्टाटस भएको दुई अलग देश हौँ, हाम्रो अलग अलग सबर्डिनेटी छन्, हामी अलग अलग देशका दुई प्रधानमन्त्री हौँ। व्यक्तिगत रूपमा हाम्रो एउटा सम्बन्ध होलान् तर हामी दुई अलग देशको सबर्डिनेट
प्रधानमन्त्रीको रूपमा चाहिँ उपस्थित हुन्छौँ र हाम्रो अलग अलग चाहिँ हाम्रा विषयवस्तुहरू छन् भनिरहँदा यो त एकदमै प्रश्नसँग भनिएको हो नि, होइन र? तर व्यवहारमा फेरि उहाँले प्रश्नसँग नगरेको कुरा के भने भारतको इमिसरी हो भन्ने नाउँमा त्यहाँको रहको चिफसँग उहाँले बसेर जुन कुरा गर्नुभयो होइन, यहाँको हाम्रो खुफियाकै चिफ गणेश अधिकारीजी भन्दा माथि त हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले आफूलाई राख्नु भएन नि त। यस्ता कुरालाई पनि हेर्ने हो भनेदेखि त समानताको कुराहरू नेपाली जनताहरूलाई चाहिँ भन्ने कुराहरू हुँदो रहेछ अनि गर्ने कुराहरूमा त फरक पनि पर्दो रहेछ भन्ने पनि आउँछ कि। अहिले जे दृश्यमा राजनीतिक वृत्तमा जे देखिँदैछ, जे देखाइँदैछ र जे प्रोजेक्ट गरिँदैछ यो केवल एउटा मञ्चन मात्रै, यसको पछाडि एउटा गेम प्लान छ, एउटा दीर्घकालीन योजना छ र त्यो दीर्घकालीन योजनाको तहत गेम हुँदैछ भनेर तपाईहरूको आशंका हो? अब यो डिप्लोमेटिक भाषामा चाहिँ के हुँदो रहेछ भने एउटा कुरा एकदम मिठो पाच्य किसिमका कुराहरू देखाइँदो रहेछ र भित्र गर्ने विषयमा जाँदाखेरि चाहिँ अनेक किसिमका कुराहरू चाहिँ भएका हुँदा रहेछन्। अब हामीले पहिला पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यू जाने बेलामा पनि महाकाली सन्धिको विषयमा यो त ट्रिटी होइन, सम्झौता मात्रै हो भनेर आउनु भएको थियो नि त। धेरै पछि त्यसलाई अड्डा अदालतमा गएर आइसिदिएपछि यो प्राकृतिक स्रोतसँग सम्बन्धित भएको हुनाले यो चाहिँ सन्धि नै हो, त्यसो भएको हुनाले संसदबाट अनुमोदन गराइनुपर्छ भन्ने भएपछि नै त्यस्तो भयो हो। होइन भने त उहाँले के भन्नुभएको थियो, होइन सामान्य अन्डरस्ट्यान्डिङ मात्रै हो भन्नुभएको थियो नि। त्यस कारणले भन्ने बेलामा र गर्ने बेलाको बिचको चाहिँ अन्तर धेरै ठुलो हुँदो रहेछ र त्यो अन्तर चाहिँ तपाईँहरू जाने बेलामा चाहिँ कमसेकम नगरिदिनुहोस् है भनेर गर्ने मानसिकता राख्नु भएको छ भने त्यसलाई दुईचोटि विचार गर्नुहोस्। नेपाली जनताले यसलाई चाहिँ रुचाउँदैनन्, नरुचाउँदाखेरिको हालत के हुन्छ भन्ने कुरा पहिल्यै विचार गर्नुपर्छ भनेर उहाँहरूलाई सचेत गराएको मात्रै हो, त्यसले अरू कुनै उद्देश्य राखेको छ जस्तो मलाई लाग्दैन। तपाईहरूको विज्ञप्तिको अन्तिमको दोस्रो प्याराग्राफमा लेख्नु भएको छ, मुलुकमा तरल राजनैतिक अवस्था रहँदा हाम्रो नेतृत्व अनेक प्रकारको चाप र दबावमा रहने र हाम्रो आफ्नै कमजोरीबाट एक पक्ष वा असमान लाभ उठाउन बाह्य पक्ष सक्रिय रहने गरेका प्रचुर दृष्टान्तहरू हाम्रो सामु छन्। अथवा अहिले हाम्रो नेतृत्व चाप र दबावमा परेर गर्न सक्ने सम्भावनाको आकलन गर्नु भएको छ तपाईहरूले? एकदम ठिक हो। मैले यसभन्दा अगाडि पनि निवेदन गरेँ यहाँलाई। 2046-47 सालको आन्दोलनमा जब पराकाष्ठामा पुग्यो होइन, पुगिसिद्ध्याएपछि भारत तर्फबाट आएको प्रस्ताव जुन चाहिँ नेपालको सार्वभौमिकतालाई सिधा सिधी अवमूल्यन गर्ने किसिमको भएको कारणले गर्दाखेरि त्यसलाई रिजेक्ट गरियो। तर नेपाली जनताहरूले चाहेको जस्तो किसिमबाट चाहिँ परिवर्तनको लागि यहाँ कदम चालियो भन्ने कुरा आयो नि। त्यो कदमसँग भारत त्यति खुसी नभएको कुराहरू पनि हामीले थाहा पाइराखेका छौँ। त्यसो भएको हुनाले यस्तो तरल अवस्थामा सरकार चाहिँ काम चलाउ हो भनेर सबैले मानिराखेका छन् है। सामान्य राष्ट्रपतिज्यूले काम चलाउ सरकार हो भनेर घोषणा गरिदिनु भएन होइन, तर कार्यकारणले गर्दाखेरि त काम चलाउनै हो नि। काम चलाउ सरकार भएको बेलामा गर्नुपर्ने के हो, गर्नु नपर्ने के हो भन्ने कुराको भेद अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई नरहे जस्तै गरेर उहाँले के भन्नुहुन्छ भने यो त स्थायी सरकार हो, 2/3ले निर्वाचन गरेर लिएर आएको सरकार हो, यद्यपि अहिले चाहिँ संसद हामीले विघटन गरेका छौँ भन्नुभयो। संसदको सदस्य नरहेको व्यक्ति प्रधानमन्त्री हुँदैन, तर अब कार्यकारणले गर्दाखेरि काम चलाउनु त पर्ने भयो। काम चलाउ रूपमा रहेको सरकारले यही स्पिरिट साथ भनौँ न, हामी स्थायी सरकार हौँ भन्ने किसिमबाटै गएर छातीको ढाल लगाएर यस्ता बलिया र दीर्घकालीन असर पर्ने किसिमका सन्धि र सम्झौताहरू भइदिएछन् भने फेरि हामीले कसलाई गुहार माग्न जाने, हामी त फेरि ठगिएछौँ भन्ने सिवाय त अरू नहुन सक्ने भएको हुनाले पूर्व सन्ध्यामा माननीय परराष्ट्र मन्त्रीज्यू सम्भावनाहरू यस्ता छन् र तपाईँलाई भनिया छैन भने पनि यी कुराहरू हेक्का राख्दै आफ्नो ब्रिफकेसमा विगतका डकुमेन्टहरू पनि लिएर गएर यताउता गरेर यसमा नचुक्नु होला भनेर सचेतना दिलाउने मात्रै चेष्टा गरिया हो। अनन्तजी, तपाईहरूले भन्नुभएको छ यो एकातिर भारत जानु हुँदै गर्दा चाहिँ तपाईहरूले भारतमा जाँदा कुनै चाहिँ दीर्घकालीन चाहिँ
महत्त्व भएको चाहिँ कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर नगर्नु भनेर ध्यान आकर्षण गराउनु भएको छ भने अर्कोतर्फ सरकारको स्टाटसमाथि पनि तपाईँहरूले चाहिँ प्रश्न गर्नुभएको छ। एकातर्फ मौजुदा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार काम चलाउ सरकार हो भनेर स्वयं प्रधानमन्त्रीज्यूले चाहिँ स्वीकार नगरेको अवस्था अथवा उहाँले राजीनामा नगरेको अवस्था, अर्कोतर्फ संसद विघटन भएको र अहिले चाहिँ मुद्दा सर्वोच्चमा रहेको हुनाले राष्ट्रपतिज्यूबाट पनि कुनै किसिमको यो सरकारको बारेमा केयरटेकर गभर्मेन्ट हो वा फुल गभर्मेन्ट हो बारेमा कुनै विज्ञप्ति जारी नभएको अवस्थामा तपाईँ नागरिक अगुवाहरूले ठोकेर नै यो सरकारलाई काम चलाउ सरकारको संज्ञा दिनुभएको छ नि। यो राजनीतिक भाषा नागरिक समाजको भाषा हो? नागरिक समाज भन्दा पनि संविधानमा उल्लेख भएको विषयलाई सरकारले स्वीकार गर्न नसकेको परिस्थिति, सरकार भन्नाले सम्माननीय राष्ट्रपतिज्यूले पनि हेक्का नराखेको विषयमा नि। अब यो त सर्वमान्य कुरा नै के हो भने जब संसद विघटन हुन्छ त्यसले त विधिवत रूपबाट चाहिँ काम गर्न सक्ने यताउता त हुँदैन। नहुने परिस्थितिमा काम चलाउ सरकारको रूपमा उहाँले भनिदिनु पर्ने थियो, त्यो कुरो भएन। अब अहिले अदालतमा मुद्दा भएको कारणले गर्दाखेरि भन्नु भएन भन्ने कुराहरू त एक्सक्युज मात्रै हो। जुन बेला निर्णय लिइन्थ्यो त्यति बेला नै आउनु पर्थ्यो, राजीनामा समेत आउनुपर्ने हो। त्यस कारणले एकपछि अर्को संविधानलाई चाहिँ भगुण्डो खेल्ने काम त भइसकेकै छ, तर पनि अब नैतिक रूपले पनि उहाँहरूले यस्ता कुराहरू चाहिँ सोच्नु पर्थ्यो भन्ने वास्तवमा बाटो देखाइदिएको मात्रै हो त्यसले। तर एउटा नागरिक समाजको हैसियतले निकालिएको विज्ञप्तिमा राजनीतिक विषयवस्तुहरू, देशको तरल राजनीतिक अवस्थाको बारेमा, संवैधानिक राजनीतिक सङ्कटको बारेमा र अहिले देखिएको एक किसिमको उथल पुथलको बारेमा तपाईँहरूले जुन आकलन गर्नुभएको छ, यो आकलनलाई बाह्य शक्तिसँग पनि जोडेर तपाईँहरूले व्याख्या र विश्लेषण गर्नुभएको छ। आन्तरिक राजनीतिक कमजोर भएर बाह्य शक्तिहरूको आगमन भएको हो कि बाह्य शक्तिको कारणले चाहिँ आन्तरिक राजनीतिक चाहिँ कमजोर भएको हो अहिले? अब यो बाह्य शक्तिहरूको कारणले यस्तो भयो उस्तो भयो भन्नलाई कतिपय कुराहरू अलि असजिलो परिस्थिति पनि छ। यहाँ उत्तरतिरका पनि राजनेताहरूले भ्रमण गर्नुभएको छ, दक्षिणतिरका राजनेताहरूले पनि भ्रमण गर्नुभएको छ। यिनै बिचमा यी सबै उथल पुथलका कुराहरू आइराखेका छन् र यतिसम्म कि त यहाँले नै भन्नुभयो अघि सन् 2021लाई भारतसँगको कुनै पनि समस्या नरहेको मित्र राष्ट्रको रूपमा चाहिँ हामीले स्थापित गर्नेछौँ भनेर जे घोषणा गरियो होइन, यसको पछाडिपट्टि पनि केही अर्थ छ भनेर लिनुपर्ने अवस्था छ। त्यस्तो परिस्थिति रहेछ भनेदेखि स्वागत गर्ने कुराहरू हो, तर नट एट द कस्ट अफ आवर सोभरेन्टी, हाम्रो सार्वभौमिकताको मूल्यमा अथवा नेपाली जनताहरूले दीर्घकालीन रूपसँग दुःख पाउन पर्ने किसिमको परिस्थिति को बाहेक भनौँ न, त्यो बाहेकका परिस्थितिबाट हो भनेदेखि त्यसलाई जसले पनि हृदयदेखि स्वागत गर्छन्। तर विगतमा अघि पनि साइड गरे जस्तै जुन जुन बेलामा हामीहरू फुटिराखेको अवस्था हुन्छ, रन्थमोल भइराखेका हुन्छ राजनीतिक रूपले, त्यस्तो बेलामा अनैतिक किसिमका दबावहरू दिने ढङ्गबाट पनि मित्र राष्ट्रहरू चाहिँ अग्रसर हुँदा रहेछन् भन्ने कुराको अनुभव पहिला पनि रहेको कारणले यस्तो नहोस् है भनेर रिफ्रेन गर्न खोजिया हो। अनि यो नागरिक समाजले राजनीति विषयवस्तु दिएको भन्दा पनि संवैधानिक कुराहरूलाई यस्तो हो है भनेर अगाडि ल्याइदिएको मात्रै हो। यो राजनीतिक उसबाट चाहिँ हामी अगाडि जान खोजेको, यताउता गर्न खोजेको कुरा चाहिँ होइन। सरकारलाई दबाब सिर्जना गर्न त खोज्नु भएको छ नि, सरकारलाई राजनीतिक रूपमा पनि र छिमेकीसँगको सम्बन्धको बारेमा पनि एक किसिमको दबाब सिर्जना गरेको जस्तो त देखिन्छ तपाईँहरूको उद्देश्य ध्येय होइन। सरकारले वास्तवमा ठिक ठानेको भएदेखि त सम्बन्धित क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग बसेर राय सल्लाह गरेर त्यसलाई समेत सार्वजनिक गरेर जाँदाखेरि यो राष्ट्रिय एकता हामी सबैका बिचको सम्बन्ध सुदृढ हुन्थ्यो नि त। फेरि उहाँले आत्मबल पनि का साथ जानुभएको हुन्थ्यो नि त। त्यसो नभएको हुनाले खालि एउटै कुरा अघि पनि मैले सायद भनेको अरे उहाँले चाहिँ परराष्ट्र अध्ययन टोलीसँग चाहिँ अन्तर्क्रिया गरेको भन्ने कुरा मात्रै सार्वजनिक भयो, अरू कुराहरू नआएको हुनाले कहीँ कतै भनौँ न कुना काप्चामा यस्ता कुराहरू रहेका छन् भनेदेखि त्यहाँ जाँदा सकभर त यस्तो बेलामा चाहिँ नजानु जाति थियो, जाने नै हो भनेदेखि यस्ता किसिमका कामहरूबाट जोगिनुपर्छ है
भनेर उहाँहरूलाई चाहिँ एउटा बाटो लाइट देखाइदिएको मात्रै हो मित्र। राजनीतिक दलहरू चाहिँ केही नबोल्ने, नागरिक समाज चाहिँ एक कदम अगाडि आएर बोलेको जस्तो लाग्दैन तपाईँहरूलाई? राजनीतिक उसमा कुरा गर्ने हो भनेदेखि त सरकार नै चलाएर बसेको कुराहरूलाई पनि नेपाली जनताहरूले अहिले पत्याउन चाहिँ गाह्रो मानिराखेको परिस्थिति छ भने संसद नै विघटन गरिसकिदिएपछि अब राजनीतिक दलहरूको त के नै महत्त्व रहेर भन्ने व्यापक किसिमको सोचाइ जनतामा रहेको हुनाले यति बेला यो उसका भनौँ न सिभिल सोसाइटीले केही कुरा भन्नुपर्छ भन्ने कुराको परिस्थिति जन्ने अवस्था भएको हुनाले नै यस्तो गरिएको हो। अब यहाँले सुन्नुभएको छ पूर्व प्रधान न्यायाधीशज्यूहरूले आफूलाई लागेको कुरा राख्नुभयो मात्रै है, तर त्यो नै सरकारको लागि अपद जस्तो भएर सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर सञ्चार मन्त्रीदेखि लिएर अरू मन्त्रीजीहरूले पनि उहाँहरूलाई हिलो छ्याप्ने काम गर्नुभएको छ। नेपालको नागरिक त उहाँहरू नै हुनुहुन्थ्यो, लामो समयसम्म संविधानलाई चाहिँ व्याख्या गर्ने नै हक अधिकार लिएर बसेका पदाधिकारीहरू एकचोटिको हुनुहुन्थ्यो र उहाँले अहिलेको संविधान 2072मा भएको व्यवस्थामा देखेका कुराहरूलाई सबैलाई ज्ञान हुने गरेर ल्याइएको कुरालाई पनि आपत्तिजनक मानिएको हुनाले अब यस्ता विज्ञ विशेषज्ञको कुराहरूलाई त स्वीकार गर्न नसक्ने अवस्था आउँदाखेरि राजनीतिज्ञहरूलाई उहाँहरूले कसरी स्वीकार गर्नुहुन्छ भन्ने पनि भएको हुनाले सिभिल सोसाइटीबाट राष्ट्रको हितमा वार्न गर्ने किसिमको कुराहरू गरिएको हो। यसको अरू कुनै राजनीतिक उद्देश्य चाहिँ छैन। तपाईँ भन्नुभयो अहिलेको स्थितिमा अगर कुनै चाहिँ दीर्घकालीन तपाईँहरूको विज्ञप्तिको अन्तर्य रह्यो, केही पनि दीर्घकालीन असर हुने खालको चाहिँ सन्धि सम्झौतामा हस्ताक्षर नगर्नु, तर दुई देशको परराष्ट्र मन्त्री स्तरीय बैठक हुँदा त्यहाँ चाहिँ दुई देशको हितमा त कुरा हुने नै भयो नि, त्यहाँ त कुनै पनि सहमतिमा हस्ताक्षर नगर्ने हो, खालि गफ मात्रै गर्न जाने हो भने त दिल्ली भ्रमण गरिराख्नुपर्ने आवश्यकता छ र दुई देशका दुई परराष्ट्र मन्त्रीहरू बस्नु हुँदा र अन्य सम्बन्धित मन्त्रालयका सचिवहरूसँगै जाँदै गर्दा चाहिँ त्यहाँ त कुनै न कुनै किसिमको एउटा अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ, कमन अन्डरस्ट्यान्डिङ वा रिटेन अन्डरस्ट्यान्डिङ हुने कुरालाई त सामान्य रूपमा डिप्लोमेसीमा लिइन्छ नि, होइन र? सामान्य रूपमा हो, तर विगतको अनुभव पनि हेर्दाखेरि यस्तो कमजोर परिस्थिति गृहमा चाहिँ रहिरहेको परिस्थितिमा हामीलाई घुँडा टेकाउने कुराहरू विगतमा पनि भइराखेको हुनाले त्यस्तो किसिमको अवस्थामा तपाईँ चाहिँ सजग रहनुपर्छ भन्ने कुराहरू हो। र अर्को एउटा कुरा पनि के छ भन्नुहुन्छ भने अहिले त मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यसपछि हुने भ्रमणको निमित्त उहाँहरूले ब्याकग्राउन्ड तयार गर्ने भन्ने होला, होइन? उहाँले नै आफैले सम्झौता गरेर आउनु होला भन्ने कुरामा त अलिक कम मात्रै विश्वास राखिन्छ। गर्नुभएछ भने पनि मुलुकको हित विपरीत हुने कुरा, नेपाली जनताले लामो समयसम्म दुःख पाउने कुराहरूमा कृपया ध्यान राख्नुहोस् है भन्ने मात्रै राखिएको हो। अब त्यहाँ छलफल गर्ने यताउता गर्ने कुरा त होला, होइन? तर पनि सम्झौतै गरेर आउँदाखेरि नेपाल र नेपालीको हित हुने कुरामा तपाईँको चाहिँ ध्यान रहनुपर्ने हुन्छ भन्न खोजिएको चाहिँ हो। हामीले हाम्रो राजनीतिक नेतृत्व वा सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरू, एउटा पदमा रहनुभएका व्यक्तिहरू, परराष्ट्र मन्त्रीज्यू हुन् वा अन्य प्रधानमन्त्रीज्यू वा अन्य पोर्टफोलियो भएका मन्त्रीज्यूहरू हुन्, तिनीहरूमाथि, उहाँहरूको कार्यशैलीमाथि, उहाँहरूको नेतृत्वमाथि हामीलाई आशंका र अविश्वासको दृष्टिले हेर्नुपर्ने स्थिति उत्पन्न भएको हो। अब यो सबै कुराको जिम्मा लिने संसद नै विघटन गरेर एकदम शून्यको अवस्थामा हामी राखिया छौँ। राष्ट्रिय सभाको कुरा गर्दाखेरि पनि 4-5 दिनदेखि नचलेर त्यसलाई छिटो तरिकाले चाहिँ बन्द गराइयो भने अब यो अवस्थामा त राष्ट्रिय सभामा पनि केही चर्चा परिचर्चा गरेर त्यहाँको पनि राय लिएर जान सक्दाखेरि जाति हुन सक्थ्यो नि। हामीले किन सबै कुराहरू बन्द गरेर जनताका प्रतिनिधित्व गर्ने यताउता गर्ने विचारलाई निषेध, एक प्रकारले निषेध गरे जस्तो गरेर यसो गरिराखेका छौँ भनेर शङ्का गर्ने ठाउँ पनि त रह्यो नि त, होइन र? अहिले गरेको सन्धि र सम्झौताहरू फेरि संसदमा राखेर चाहिँ छलफल गर्ने किसिमको परिस्थिति त हुन सक्थ्यो होला, तर अब
संसद पुनर्बहाली हुन्छ कि यो विघटन नै हुन्छ, अनि निर्वाचन पनि हुन्छ कि हुँदैन भन्ने किसिमको परिस्थितिमा जे काम गर्न थालिया छ त्यसलाई चाहिँ अर्को दृष्टिबाट हेर्नु त्यति नाजायज हो जस्तो मलाई लाग्दैन। अब मुलुकको राजनीति एक ठाउँमा गएर अहिले अड्किएको छ। मुलुक एउटा तरलताको स्थितितर्फ अग्रसर भएको देखिन्छ। राजनीतिक दलहरूले प्रधानमन्त्रीज्यूले चाल्नु भएको कदमको विरोध त गरिरहेको देखिन्छ। यद्यपि आन्तरिक रूपमा राजनीतिक दलहरू निर्वाचन भइहाल्यो भने के गर्ने भन्ने कुरामा पनि दुविधाको स्थितिमा रहेको देखिन्छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको कुरा गर्नुहुन्छ भने उहाँले एउटा कार्यक्रममा नै भन्नुभयो, यदि सर्वोच्चले निर्वाचनमा जान आदेश दियो भने हामी निर्वाचनमा जानुको विकल्प रहँदैन, अथवा अहिले देखिएको अहिलेको राजनीतिक स्थिति वा सङ्कटको निवारण निर्वाचनबाटै हुन्छ भन्ने आकलन भइरहँदा नागरिक समाज, पूर्व प्रधान न्यायाधीशज्यूहरू, सरकारवालाहरू सबैजनाले एक स्वरमा स्वर मिलाएर भनिरहेका छन् अहिलेको यो कदम संवैधानिक छैन, संविधानको धाराको मूल मर्म र उद्देश्यसँग मिलेको छैन, संविधानलाई घाँटी निमोट्ने काम भएको छ, संविधानलाई नमान्ने काम भएको छ, संविधानलाई धज्जी उडाउने काम भएको छ। मुलुक त निकै ठुलो सङ्कटमा फसेको जस्तो देखिन्छ नि, हैन र सर? त्यसै भएको हुनाले त यस्तो परिस्थितिमा पनि हामीले वैदेशिक सम्बन्धलाई सुदृढ गराउने र युग युगसम्म चाहिँ सम्झिन लायकको बनाउँछौँ भनेर भनिँदाखेरि नै शङ्का गर्नुपर्ने परिस्थिति रहेको हो। र जहाँसम्म अहिलेको परिस्थितिको कुरा गर्ने हो र तपाईँले नेपाली काङ्ग्रेसको पनि कुरा निकाल्नुभयो, अब संविधानलाई बचाउने हो कि यसका 6 महिनापछि 8 महिनापछि म प्रधानमन्त्री हुन्छु 5 चोटि 6 चोटि भनेर त्यो आत्मरतिमा रमाउने हो? त्यहाँभित्र पनि यो मन्थन चाहिँ चलिरहेको छ। एक थरी नेपाली काङ्ग्रेसका नेताहरू के भन्दै हुनुहुन्छ भने अहिलेको निर्वाचन भन्दा त्यो निर्वाचन निश्चित गर्ने संविधान नै अनिश्चित भएर गएको परिस्थितिमा हामीले संविधानलाई रक्षा गर्ने जिम्मेवारी चाहिँ हाम्रो हुन्छ है भन्ने पनि त्यत्तिकै मात्रामा सशक्त रूपले चाहिँ त्यो विचार आइरहेको छ। यद्यपि त्यो कुरा चाहिँ के भने पार्टीको चाहिँ अध्यक्षले यस्तो भने हुनाले निर्वाचन ठुलो रहेछ कि, अनि फेरि लामो समयदेखि उहाँहरू त सत्ताभन्दा अलिक बाहिरपट्टि हुनुहुन्छ, अपोजिसनमा रहेको, अपोजिसनमा हुँदाखेरि पनि सशक्त किसिमको भूमिकाहरू निकाल्न नसकेको कारणले नेपाली जनताले कसरी इभ्यालुएसन गरेका छन् भन्ने कुरो उहाँलाई भएन। अहिले कम्युनिस्ट पार्टीमा ठुलो फुट आएको कारणले पहिला सुरुमा हामी नै मेजोरिटीमा आउन सक्छौँ भन्ने आकलन यो छोटो दृष्टिले हेर्दाखेरिको, अनि दोस्रो कुरो आएन भने ठुलो दल हुनसाथ त फेरि अहिलेको केपी शर्मा ओलीजीको दलसँग मिलेर सत्ता सहभागिता जान सकिन्छ। यसो भनिराख्दाखेरि त्यो संविधान नै अनिश्चित भएर रहेको खण्डमा अनि उहाँको त्यो निर्वाचन र उहाँले चलाउने चाहिँ प्रधानमन्त्रीत्व कति दिन रहन सक्छ, कसरी जान्छ भन्ने कुराको आकलन त्यहाँ पनि हुन सकेन कि भन्ने कुरा आयो। र जहाँसम्म इलेक्सन हुन्छ भन्ने कुरा हो, अब निर्वाचन आयोग पनि एकदम दृढता साथ हामी बढाएका छौँ भनेको छ, सुरक्षाका दस्ताहरू पनि हामी निर्वाचनको लागि अगाडि गएका छौँ। यसो भनिराख्दाखेरि के भयो भने सरकारले दिएको निर्देशन त सुरक्षा दस्ताले पुरा गर्नुपर्ने नै भयो, आफ्नो ठाउँमा होला भनौँ। अनि उसले पनि जहिलेसम्म अदालतले अन्यथा निर्णय गर्दैन त्यति बेलासम्म हामीले तयारी गर्नुपर्छ भन्ने त होला। तर यो दुइटैको आधार के भएको छ भन्नुहुन्छ भनेदेखि तपाईँहरू ढुक्कले चाहिँ निर्वाचन हुन्छ, तपाईँ निर्वाचनमा जानुहोस् भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको र अहिले पछिल्लो चरण खरानी धस्दै आएका केही मन्त्रीजीहरूले पनि विचारमा नयाँ जोगीले खरानी धेरै घस्छ भन्छन् नि, हो त्यस्तो मन्त्रीजीहरूले पनि बिचबिचमा यस्ता अभिव्यक्तिहरू दिने गरिराखेका हुनाले अब निर्वाचनको कुरामा चाहिँ विकल्प छैन भन्ने परिरहेछ। यतिसम्म कि 5वटा न्यायाधीश भएको बेन्चले हेर्ने हो यो विषय त भन्ने सम्मका कुरा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ। भनेपछि यति हुँदा यति बलवान चाहिँ प्रधानमन्त्रीले भनेपछि कसरी निर्वाचन हुँदैन भन्ने पनि आकलन रहेको कारणले गर्दाखेरि त्यस्तो परेको छ। तर संविधानलाई सुरक्षा गर्ने हो भनेदेखि अघि यहाँले पनि भन्नुभयो पूर्व प्रधान न्यायाधीशहरूले यो
अहिलेको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै पनि व्यवस्था संविधानमा छैन। त्यसो भन्नुको तात्पर्य के भने संविधानलाई मिचियो भन्ने हो। अब संविधानको व्याख्या गर्ने सम्मानित अदालतमा यो संविधानको स्पिरिट नबुझ्ने न्यायाधीशहरू हुनुहुन्छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले अहिले नै चुनावको चाहिँ तयारी गरेर तामझाम गर्ने यताउता गर्ने जुन कुरा भइरहेको छ त्यो आफैमा बचकन्ना खेल हो भने जस्तो लाग्दो रहेछ। म अन्तिम प्रश्न गर्छु तपाईलाई। अहिले राजनीतिक वृत्तमा मात्रै होइन, आम जनताको बीचमा पनि एउटा बहस र बौद्धिक जमातको बीचमा पनि एउटा बहस जारी रहेको छ। निर्वाचन गरेर निर्वाचनको माध्यमद्वारा संविधानको रक्षा गर्ने वा संविधानको रक्षा गरेर निर्वाचनमा जाने। नेपालको अहिलेको राजनीतिक स्थितिबाट सहज र सरल निकासको लागि निर्वाचन गरेर संविधानको रक्षा गर्ने वा संविधानको रक्षा गरेर निर्वाचनको बाटोतिर जाँदा ठिक होला, के ठिक हुन्छ? अब सबभन्दा पहिला चाहिँ हामीले विचार गर्नुपर्ने कारण के भने हामी संविधान अनुसार चल्न तयार छौँ कि छैनौँ भन्ने मेजर प्रश्न रह्यो। अहिले जति पनि रिटहरू परिरहेका छन् त्यो के भन्छ भने हामीलाई यो 2072 को संविधानले सम्माननीय प्रधानमन्त्रीजीले जे कदम चाल्नु भएको छ त्यो संविधानभित्र उल्लेख नभएको कारणले गर्दाखेरि जे गरिएको छ त्यो चाहिँ गलत भयो भन्ने हो। फेरि नेपाली जनताले त 5 वर्षको लागि दिएका थिए नि त म्यान्डेट त, होइन? हाम्रो जस्तो मुलुकले अब कसैको लहडमा कसैको इच्छा लाग्यो अथवा हेरौँ न त जे पर्ला पर्ला भनेर जुवा खेल्ने जुवाडीले जस्तो कौडा हान्ने हो भनेदेखि त एक वर्षमा चुनाव गरिदिने हो भने भइहाल्यो। तर यस्तो किसिमको चुनावले हामी दिक्क भइसक्यौँ, राजनीतिक अस्थिरताले हामी दिक्क भयौँ भन्ने भएको हुनाले नै त्यो संविधानमा व्यवस्था गरिएको कुराहरू त मैले दोहोऱ्याउन नचाहँदा नचाहँदै नि दोहोऱ्याउन थालेँ। त्यो भनेको के त पहिला सुरुमा सबभन्दा पहिला मेजोरिटीमा भएको सरकार बस्छ, त्यो त 2/3 सरकार थियो। सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो 64% मेरो चाहिँ बहुमत भएको मान्छे मैले चाहिँ विघटन गर्न किन नपाउने हो, किन नपाउने भन्ने कुरामा छलफल छ। तर 2/3 लिएर आएको भन्ने कुरो त हो नि त, होइन? 2/3 लिएर आएकोलाई 5 वर्षसम्म शासन गर्नुहोस् भन्दाखेरि मेरो घरमा झगडा भयो, त्यस कारणले टेन्सन भएर मैले त संसद चाहिँ भङ्ग गरिदिएँ भनेर सुख पाइने अवस्था छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अहिलेको इस्यु भनेको संविधानलाई नै संरक्षण गर्ने हो। संविधानलाई संरक्षण गर्न सकिएछ भने अनि यस्ता निर्वाचनहरू अवधि तोकेर जनताले दिएको म्यान्डेट अनुसारको 5 वर्ष हो कि अनि संविधानमा उल्लेख गरे अनुसार पहिलो शर्तहरू पुरा हुन सकेन, दोस्रोमा सकेन र तेस्रोमा गइसिदिएपछि र चौथोमा भनौँ संसदको एकजना व्यक्तिले मात्रै पनि म बहुमत ल्याउन सक्छु भनेर उभिएछ भने उसलाई पनि मौका दिनुपर्छ भनेर भनेका कुरा त हाम्रा पूर्व सभामुख सुभाष नेमाङजीले अनि अहिलेको चाहिँ एटर्नी जनरल अग्नि खरेलजीले पनि भनेको कुराहरू त तपाईँहरू जस्तो मिडियाबाट व्यापक आइराखेका छ नि त। यद्यपि उहाँहरूले अहिले त्यसलाई स्वीकार गर्नुहुन्न। त्यस कारणले पहिलो भनेको चाहिँ संविधानलाई संरक्षण गर्ने हो, सम्मान गर्ने हो। त्यति भइसिदिएपछि अनि निर्वाचनको कुराहरू त स्थानीय निकायको निर्वाचन पनि छ अनि संसदको निर्वाचन पनि छ र 5औं उसमा गइसिदिएपछि एकजनाले पनि गर्न सक्ने परिस्थिति रहेन भनेदेखि अनि बल्ल संसद चाहिँ विघटन हुने अवस्था अहिलेकै संविधानलाई दिए हुनाले अहिलेको यो विलासिता जुन चाहिँ छ नि यसलाई त रहर गरेर र ममा भएको यो अन्तर्निहित शक्ति देखाइदिन्छु भनेर लिएर आएको बाहेक अरू केही पनि होइन भन्ने मेरो ठमाइ हो मित्र। हस् त, धन्यवाद। समय र संवादको लागि जोडिनु भयो पोखराबाट र संवाद गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। ल अनन्तजी, तपाईँहरूका दर्शकहरूको बिचमा मेरा झिना मसिना कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि यो चाहिँ एबिसी परिवारलाई पनि म धन्यवाद दिन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व गभर्नर नागरिक अगुवा दिपेन्द्र बहादुर छत्री। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लाइट मल पनि बिदा दिनुहोस्। नमस्कार।